आफन्तलाई बोकेर चिटिक्क परेर पुग्यो आज दिदीको घर। हातमा घडी लगाएर चट्ट लामो कपाललाई काटेर बसन्तीमा चढेर अटोमा लेखेको शायरी पढेर आफन्तहरूलाई बोकेर सिधै ल्यान्ड भयो दिदीको घरमा। दिदीको बेबी सावरको लागि हामी सबैजना आज आफन्त भेला भएर गफगाफ गर्दै थियौं। बहिनीको छेउमा बसेर मिनी भ्लग बनाएको अरे बहिनी लजार बिजो। मेरो प्यारो दिदीको बेबी सावरको कार्यक्रम मेरो बहिनीहरूबाट सुरु गर्यो भने मासु भात खाने कार्यक्रमको उद्घाटन चाहिँ मैले गरे। खाना खाइसकेपछि केही समयपछि बहिनीले सबैजनालाई चिया दिइन्। दिदीको घरको चिया चाहिँ एकदम चुम्मेवाला लाग्यो। दिदीलाई खानाका लागि ल्याएको खानेकुरा खाने बहिनी अनि लक्ष्मी बहिनीलाई त राम्रो छैनस् भनेको त उसले भनिन् यस्तो चियासँग बिस्कुट खाने मान्छे त देखेको थिएँ, सेवाई चाहिँ चियामा डुबाएर खाएको पहिलोचोटि देखे। समय पनि निकै छिपेको हुँदा चाहिँ हामी घर जाने तयारीमा थियौं। दिदीलाई बाई गर्दै भेनाले पाहुनाहरूलाई गर्नुभएको संस्कारबाट आजको मिनी भ्लग टुङ्ग्याउन चाहे।